आदरणीय यूके वासी दाजुभाई तथा दीदी बहनहरु र संपूर्ण मेरा प्यारा साथीहरु बा आमा अगड़ी बस्नु भएका विशिष्ट व्यक्तिहरु त्यसैगरी अतिथिगण एवं संपूर्ण साबहरु मेरो भान्जा भान्जी छोरा छोरीहरु सर्वप्रथम म धनबहादुर गुरुङको हृदय स्पर्श प्रणाम एवं ध्यान अभिवादन स्वीकार गर्छु। सर्वप्रथम त मलाई जुन यो युकेमा अहिले तपाईँहरूको अगाडि यसरी स्टेजमा एउटा पाइरोटेक्निक एउटा दुईवटा एउटा भाषिक गीत गाउने शुभ अवसर दिनुभएकोमा सर्वप्रथम तमोदी युकेलाई हृदयदेखि एकदम आभार व्यक्त गर्न चाहन्छु र आउँदो दिनमा अझै यो तमोदी युकेको अझै उत्तरोत्तर प्रगति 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 हुँदै जाओस् र यो नयाँ वर्ष तथा यो लोसारको शुभ अवसरमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूलाई लोसारको शुभकामना यहाँको सुख समृद्धि अनि स्वस्थ्यको मङ्गलमय शुभकामना। तर के समय त्यो बिल्कुल एकदम नयाँकै म अवश्य के भाइ मलाई साथ दिनु भयो आसमो यहाँले मलाई साथ दिनुहुनेछ भन्नुहोस् मलाई साथ दिनुहुन्छ हुँदैन साथ दिनुहोस् है सँगसँगै